लगातार कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरूले निर्वाचन अगाडि सहमतिमा छ महिनाभित्र संविधान र प्रक्रिया मार्फत एक वर्षभित्र संविधान जारी गर्ने प्रतिबद्धता जनाएका थिए, तर यतिखेर पहिलो गाँसमै ढुङ्गा भने जसरी राजनीतिक दलहरूले समानुपातिकको नामावली निर्वाचन आयोगमा बुझाउन सकिरहेका छैनन् र म्याद थप्ने काम भइरहेको छ। यस अगाडि पनि पटक पटक म्याद थपेर चार वर्ष पछि संविधान सभा अन्तत विघटनमा परेको थियो। यतिखेर पनि कै त्यस्तै हुने हो अथवा राजनीतिक दलहरू मूल मुद्दाबाट अन्त्य अल्झने हो कि भन्ने सङ्केतहरू पनि देखा पर्न थालेका छन्। आखिर के हुन्छ, कसरी बन्छ संविधान र सरकार बन्नको लागि कस्ता प्रक्रियाहरू भइरहेका छन्, यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका पूर्व महासचिव पोष्टबहादुर बोगटी। बोगटी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ अब तपाईँहरूले निर्वाचनमा जानु अगाडि छिटोभन्दा छिटो संविधान दिने प्रतिबद्धता जनाउनु भएको थियो होइन? छ महिनाभित्र सहमतिमा भएन भने एक वर्षभित्र त प्रक्रिया मार्फत जसरी भए पनि संविधान ल्याउने भन्नुभएको थियो, अब के हुँदैछ, कसरी जाँदै हुनुहुन्छ? त्यो प्रतिबद्धता एक वर्षभित्र संविधान दिनुपर्छ, त्यसमा केही समय यताउता लम्बिने, 10 दिन 15 दिन 20 दिन लम्बिने एउटा कुरा होला, तर पनि मोटामोटी एक वर्षभित्र संविधान दिनुपर्छ भन्ने जो हामीले कमिटमेन्ट गरेका थियौँ त्यो कमिटमेन्टबाट हामी दायाँ बायाँ छैनौँ, पहिलो कुरो। अब त्यही कमिटमेन्टलाई पुरा गर्नको लागि हामीले अब यो संविधान सभा निर्वाचनको खास गरेर मतगणना प्रक्रियासँग आउँदाखेरिमा देखिएको केही समस्याहरू त्यहाँ अब हामीलाई गम्भीर आशंका छ, षड्यन्त्र धाँधली चाहिँ त्यहाँ भयो भन्ने, र हामीले आन्तरिक रूपमा छानबिन समिति पनि बनाएर केही तथ्यहरू हामीले सार्वजनिक गरेका पनि छौँ। अहिले हामीले राजनीतिक दलहरूलाई के चाहिँ नि कुरा गरिराखेका छौँ भने अब एउटा राजनीतिक सहमति बनाएर अब यो जो हामीलाई एउटा गम्भीर आशंका उठिराखेको छ त्यो गम्भीर आशंकाको निवारण गरौँ र छिटोभन्दा छिटो अब हिजो शान्ति प्रक्रियाका पक्षधरहरू र आन्दोलन पक्षधरहरू परिवर्तनका आन्दोलनका पक्षधरहरूको बिचको सहमतिले नयाँ संविधान जारी गरौँ। यो धाँधलीको आशंका भन्नुभयो, यसको आधार छ तपाईँहरूसँग धाँधली भएको भन्ने आधार छ अथवा निर्वाचनमा जुन खालको तपाईँहरूको अपेक्षा अनुसारको मत आएन त्यसपछि चाहिँ अनि यो धाँधलीको भन्न थाल्नु भएको कि के हो कुरो? अब मान्छेले आफ्ना ढङ्गले विश्लेषण गर्ने, आफ्ना कुरा राख्ने लोकतन्त्रमा अवसर हुने कुरा स्वाभाविकै हो, तर हामीले जे विषयहरू उठाएका छौँ, तपाईँले आधारहरूको कुरा गर्नुभयो, हामी आफैले पनि एउटा छानबिन समिति चाहिँ बनायौँ हामीले हाम्रो पार्टीबाट, र त्यसले प्रारम्भिक सत्य तथ्य बुझेर ल्याउँदाखेरिका कुराहरूमा पनि के देख्यो भन्दा धाँधली भएकै हो। त्यहाँ नीतिगत धाँधली भयो, त्यहाँ संरचनागत धाँधली भयो र प्राविधिक ढङ्गका धाँधलीहरू पनि देखिए होइन भनेर हामीले यो कुरा चाहिँ हामीले सार्वजनिक पनि गरिसकेका छौँ र वेबसाइटमा पनि। अनि बोर्डजी, तपाईँहरूले यो त आफ्नै दलले बनाएको आन्तरिक यो आयोग भयो तपाईँहरूको छानबिन छ, त्यसले त धाँधली भयो भन्ने नै भयो होइन? आम प्रश्न के हो भने यतिखेर हिजो पनि राजनीतिक दलहरू जो निर्वाचन हार्थे धाँधली भयो भन्थे क्या, राजनीतिमा यो खालको संस्कार चाहिँ यतिखेर तपाईँहरूले पनि अनएक्सपेक्टेडली तपाईँहरूले होइन एक्सपेक्ट जुन गर्नुभएको थियो नि पहिलो दल हुन्छौँ हामी भनेर दावी गर्नुभएको थियो निर्वाचन अगाडि, तेस्रो हुनुभयो, त्यस कारण धाँधली भयो मात्रै भन्नुभएको हो कि होइन, के हो कुरो? होइन, धाँधली मतलब पहिलो कुरो त के भन्दा निर्वाचनमा गइसकेपछि पहिलो दोस्रो तेस्रो चौथो जस्तो जस्तो हो यसलाई, यदि त्यो स्वच्छ निर्वाचनबाट त्यो हुन्छ भने त्यसलाई स्वीकार्नुपर्छ, किनभन्दा हामी आफैले त्यो प्रणालीमा गइसकेपछि त्यो पद्धतिमा गइसकेपछि र तपाईँहरू सबैलाई थाहा भएको कुराहरू हुन् वास्तवमा भन्नुहुन्छ भने यो निर्वाचनको एक प्रकारले नेतृत्व हामीले नै गरेका थियौँ निर्वाचन हुनुपर्छ भनेर। अब त्यसो हिसाबबाट हेर्दाखेरिमा हामी कहाँ पर्यौँ र कहाँ पर्छौँ भन्ने कुराहरू होइन, तर जनताले जुन तरिकाले मत दिए र हामी मतगणनासम्म आउँदाखेरिमा मैले अघि नै भने नि हामीले नीतिगत धाँधली देख्यौँ, नीतिगत धाँधलीमा हामीले के देख्यौँ त भन्दा निर्वाचन आयोगले जो मतगणनाको अघिल्लो दिन राति जो 10 बजे सर्कुलर जारी गर्यो त्यो सर्कुलर हिजो आफैले बनाएको निर्वाचन चाहिँ तपाईँको नियमावली होइन भन्दा विपरीत छ। तपाईँले त्यस त्यहाँ 10 बजे सर्कुलर गरिएको छ, मैले अहिले यहाँ सर्कुलरै त्यो लिएर आइनँ तर तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा अब दोस्रो बुँदामा
के भनिएको छ भन्दाखेरि बाकस सानो ठुलो भए पनि त्यसलाई चाहिँ अब मानेर चल्नु निर्वाचन आयोगले मतलब त्यहाँको जुन निर्वाचन कार्यालयहरूले दिएको उसमा त्यसलाई मानेर चल्नु भन्यो। अब यसले के देखियो भन्दा त्योभन्दा अगाडिसम्म हामीलाई थाहा थिएन मतपेटिकाहरू सानो पनि छन् ठुलो पनि छन् भन्ने कुरा त्यो जानकारी दिनुपर्ने निर्वाचन आयोगले दिएन। प्रष्टै अब निर्वाचनको त्यो आयोगको त्यो सर्कुलरले पनि देखाउँछ मतपेटिकाहरू दुई प्रकारका रहेछन् भन्ने एक त्यो कुरो पहिले राजनीतिक दलहरूलाई जानकारी दिनु पर्थ्यो कि पर्दैन थियो त भन्ने कुरा हो है। अलिकति चाहिँ हाम्रो प्राविधिक रूपमा यो यो ढङ्गले मतपेटिकाहरू चाहिँ फरक फरक हुन सक्छन् भनेर एउटा त्यहाँ तेस्रो गुनामा के उल्लेख गरिएको छ भने पहिले निर्देशन गरे अनुसार कालो मसीले सिग्नेचर हुनुपर्नेमा भन्ने भएकोमा अहिले चाहिँ जुनसुकै मसीले सिग्नेचर गरेको भए पनि त्यसलाई मानेर चल्नु त्यसलाई सदर गर्नु भनेर भन्यो। पहिले आफैले कालो मसीले मात्रै गरेको सिग्नेचर चाहिँ भ्यालिड हुन्छ भनेर निर्देशन गर्ने अनि पछि चाहिँ जुनसुकै मसीले गरे भए पनि हुन्छ भन्ने चाहिँ नै सर्कुलर मतलब त्यो बुँदा किन थप्नु पर्यो निर्वाचन आयोगले होइन आफैले सर्कुलर गरेका छ नि त र अब ती मतदान अधिकृतदेखि लिएर गएर सबैलाई फेरि निर्वाचन आयोगले महिनौ ट्रेनिङ पनि दिएको छ ती कुराहरू सबैले बुझेका छन् होइन कथम कदाचित चाहिँ तपाईँको पहिले गरेको सर्कुलरभन्दा अलिक फरक स्थिति देखिएछ भने मतगणना स्थलमै सर्वदलीय सम्मेलन त्यही प्रतिनिधिहरू पनि हुन्छन् ती प्रतिनिधि निर्वाचन कार्यालय बसेर निर्णय गरेर चाहिँ अब यसरी जानुपर्छ भन्ने स्थिति हुन्थ्यो होइन तर पहिल्यै सर्कुलर गरेर चाहिँ त्यो गरियो जो देखियो पनि भनेपछि यस्तो हुँदैछ त्यसलाई भ्यालिड गर्नु पऱ्यो भने जस्तो अब अर्को छ फेरि हेर्नुहोस् है अब मैले अलि त्यो बुँदागत रूपमा सबै बुँदामा भन्दा नि मैले अहिले मेन बुँदाहरू अर्को चाहिँ दस नम्बरको बुँदा छ दस नम्बरको बुँदामा के भनिएको छ त भन्दाखेरिमा सिल टुटेको भए पनि होइन अलिकति चाहिँ बाक्साहरू चाहिँ यताउता ऊ के अरे मतलब मा केही त्रुटिहरू देखिएको भए पनि होइन त्यस्ता खालका चाहिँ नि उसलाई पनि सदर गरिदिनु भन्ने छ है। अर्को पनि छ त्यहाँ के भन्नुहुन्छ भने अर्धकट्टी सहितको मतदान के अरे त्यहाँ चाहिँ बाक्सामा चाहिँ मत रहेछ भने त्यसलाई पनि सदर मानिदिनु भन्ने कुराहरू जो गरियो र मतगणनाको प्रक्रियामा जो त्यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ अब एक ठाउँमा मात्रै नभएर धेरै ठाउँमा ती चिजहरू जो देखियो यसले के स्पष्ट गर्छ भनेदेखि निर्वाचन आयोगले या त निर्वाचन आयोगलाई के थियो मतलब हाम्रो बुझाइमा चाहिँ भन्दा यस्तो हुन्छ त्यसलाई सदर गर्नुपर्छ भन्ने अथवा त्यहाँ चाहिँ जो निर्वाचनको पहिलेको निर्देशिका बमोजिम निर्वाचन आयोगको चाहिँ तपाईँको नियमावली बमोजिम त्योभन्दा विपरीत खालका चिजहरूलाई चाहिँ लिगलाइज गरिदिने काम निर्वाचन आयोगले जो गर्यो त्यो नीतिगत धाँधली थियो भन्ने हाम्रो ठम्म्याइ हो हाम्रो आशंका हो है। अर्को कुरो के हो त भन्दा अब सेनालाई तेस्रो घेरामा राख्ने भन्ने सरकारको निर्णय हो यद्यपि त्यसमा हाम्रो पार्टीले पनि सहमत जनाएको छ अथवा माओवादी पार्टीले नै हो सेना परिचालनमा एकीकृत माओवादीले नै भन्ने खालको चाहिँ भ्रम पनि फैलाइयो तर त्यो के गरिएको थियो त भन्दा सरकारले पहिल्यै निर्णय गर्यो त्यसपछि त्यो बेलाको चाहिँ तपाईँको उच्चस्तरीय राजनीतिक समितिको संयोजक चाहिँ झलनाथजी हुनुहुन्थ्यो अनि झलनाथजीले को र सरकारको त्यो कुरा भइसकेपछि त्यो हामीले पनि थाहा पायौँ अनि हामीले नै बरु के भन्यौँ त भन्दा उच्चस्तरीय राजनीतिक समितिको बैठकमा सेना परिचालन किन गर्ने होइन भन्दाखेरि होइन अब सरकारले निर्णय गरिसकेछ भन्ने कुरा भयो अब हामीलाई त्यति धेरै थाहा छैन यो तपाईँहरूले नै गर्नुहोस् भनेर हामीले तपाईँहरूको चाहिँ अनुभवहरू के छन् त्यो भन्नुहोस् भनिसकेपछि यस्तै हो भन्ने खालको कुराहरू त्यहाँ भएपछि त्यही कारणले नै फेरि चाहिँ अब बखेडा झिक्ने कुरो पनि भएन त्यो ठिक छ तेस्रो घेरामा जान्छ भनेदेखि ठिकै छ भनियो र तेस्रो घेरामा परिचालन गरिने भनेको सेनालाई मतपेटिका ल्याउँदाखेरिमा अब सुरक्षा संयन्त्रले होइन धेरै ठाउँमा चाहिँ तपाईँको सेनाले नै मतपेटिका ल्यायो प्रतिनिधिविहीन बनाएर त्यो मतपेटिका ल्याउने काम कसको निर्देशनमा भयो त्यो सरकारको निर्देशनमा भयो कि
त्यो निर्वाचन आयोगको त्यस कारणले हामीले अहिले के भनेका छौँ भन्दा त्यो पहिले आफैले गरेको निर्णय भन्दा विपरीत गएर जनप्रतिनिधि विहीन बनाएर बक्सा चाहिँ सुरक्षा संयन्त्रको हातमा लिएर आएर सिधै मतदान केन्द्रमा ल्याउने भन्दा पनि बीचबीचमा विभिन्न ठाउँमा चाहिँ त्यो मतपेटिकाहरू राखेर ल्याउने नेतृत्व तपाईँकै दलले गरेर निर्वाचन भयो होइन भनेपछि यो तपाईँले भने जस्तो यो सम्पूर्ण धाँधली तपाईँकै शब्दमा त्यो धाँधली कसले गर्यो त्यही त अहिले हामीले त्यही भनिरहेका छौँ निर्वाचन आयोग यसमा कति दोषी छ सरकार यसमा कति दोषी छ र कुन कुन निकायबाट यो निर्णय भयो किनभने राजनीतिक समितिलाई यो कुरा थाहा छैन कुनै पनि जनप्रतिनिधिलाई यो कुरा थाहा छैन हामीले काङ्ग्रेसका प्रतिनिधिहरूसँग पनि सोध्यौँ मतलब छलफल भयो एमालेकासँग पनि सोध्यौँ हो र त्यस्तो पनि भयो भन्ने कुराहरू पनि भयो अनि त्यहाँ यो किन भयो भन्दाखेरि कतिपय ठाउँमा त्यो भयो भन्ने कुराहरू छ उहाँसँग तर यो यो कारणले भयो भन्ने कुरा कुनै राजनीतिक दललाई थाहा छैन भनेपछि सरकार यसमा कति दोषी छ निर्वाचन आयोग आफै कति दोषी छ होइन अथवा त्यहाँका चाहिँ निर्वाचन चाहिँ अधिकृतहरू कति दोषी छन् यो त छिनोफानो हुनु पऱ्यो नि आज जनताले त यो प्रश्न गरिरहेका छन् होइन तपाईँले भन्नुभयो हारेपछि भन्ने होइन मत दिने जनताहरूले पनि हामीलाई पनि सोधिरहेका छन् हाम्रा मत खै भनेर त्यस कारणले यसलाई अब अर्को कुरो के देख्यो भने तपाईँ ठाउँ ठाउँमा देखिहाल्नुभयो कतिपय ठाउँमा मत जलेका कुराहरू पनि सार्वजनिक भइसकेका छन् मतपत्र जलेका छन् मतपेटिका जलेर जङ्गल आएछ कयौँ कतिपय ठाउँमा चाहिँ मतपेटिकाको ढक्कन उहाँ बाटातिर छ होइन यी जे तरिकाहरू जुन देखिए तर यस्ता घटनाहरू त प्रत्येक निर्वाचनमा छिटपुट देखिन्छ घट्छ पनि भन्छन् मान्छेहरू होइन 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 यो यो त पेश गर्नु पऱ्यो नि यसरी छिटफुट रूपले चाहिँ बाक्सै जलाएको प्रमाण आइसकेपछि अब त्यो अर्को बाक्स के भयो त यसलाई यसलाई चाहिँ तपाईँले चाहिँ अनि यस्ता छिटपुट घटना घट्छ भन्ने हिसाबले भन्नु भने नेपाली काङ्ग्रेस र एमालेका साथीहरूलाई पनि सोधियो तर उहाँलाई पनि थाहा रहन्छ भनेपछि उहाँलाई जिताउने गरी कसले चाहिँ धाँधली गरिदियो होला त्यही त मैले अहिले भन्दैछु नि त त्यो त अब अहिले हामीले यसले उसले भन्ने भन्दा पनि मुख्य कुरा के भन्दा निर्वाचन आयोग यहाँ कति दोषी छ त्यसको छानबिन हुनु पर्छ सरकार कति दोषी छ को कोले यो गरे त एउटा समझदारी र आफैले गरेको निर्णय सरकार आफैले गरेको निर्णय के हो त भन्दा तेस्रो घेरामा परिचालन गर्ने भने हो अनि त्यो बक्सा उठाएर ल्याउने निर्देशन होइन कसले गर्यो है र के अधिकारले चाहिँ उसले ल्यायो त्यो त्यही त त्यतिखेर नै बोगटीजी तपाईँहरूले दलीय प्रतिनिधि राख्नु रहेछ निर्वाचनको सामान्य नियम भनेको दलीय प्रतिनिधि चाहिँ मतपेटेको आउने हो र आइसकेपछि पनि त्यहाँ सबैको रोहबरमा राख्ने त्यो एउटा सामान्य नियम त्यसमा तपाईँहरूले आपत्ति तुरुन्तै नजनाउनु भएको होइन त्यहाँ आपत्ति जनाएको हो हामीले के भन्यौँ भन्दाखेरिमा निर्वाचन के अरे मतलब यो मतदान कार्यालयहरूमा जहाँ जहाँनिर चाहिँ मतदान अधिकृतहरू मतलब के अरे निर्वाचन अधिकृतहरू भएर चाहिँ हाम्रो उसमा बसे हामीले त्यहाँ कुराहरू उठायौँ यो के तरिका हो यो तपाईँहरूले प्रतिनिधिलाई छोडेर र सुरक्षा संयन्त्रको चाहिँ उसबाट चाहिँ सट्टै चाहिँ लिएर आउनुभयो सेनालाई नै प्रयोग गरेर लिएर आउनुभयो र प्रतिनिधि आउन खोज्दाखेरिमा पनि आउन दिनु भएन यो के तरिका हो यो भनेर विभिन्न ठाउँमा हामीहरूले आवाज उठाएको तर त्यहाँ के भयो भन्दा त्यही आलटाल जवाफ दिने कामहरू भयो होइन अनि यो रिपोर्ट चाहिँ देशैभरिबाट एक ठाउँको दुई ठाउँको रहेछ भने पनि हेर्नु भने देशैभरिबाट अधिकांश ठाउँबाट यो रिपोर्टहरू आए यस यस्तो भयो के गर्नु जान खोज्दाखेरि पनि दिएनन् कतिपय ठाउँमा हवाई फ्याइर भयो होइन कतिपय ठाउँमा चाहिँ तपाईँको लाठीचार्जसम्म पनि भयो होइन कतिपय ठाउँमा चाहिँ जबरजस्ती चाहिँ धकेल्ने कामहरू भए है कतिपय ठाउँमा बाइकबाट चाहिँ पछ्याउन खोज्दा खोज्दै पनि बाइक रोकेर अब यसलाई हावा फुस्कायो भन्ने किसिमको कुरा गर्दाखेरिमा पनि अब अलिकति उपहास जस्तो पनि भयो तर रियालिटी हो त्यो यो काम किन भयो प्रतिनिधिहरू र त्यहाँ ठाउँ थिएन भने पनि त पछि पछि आउने प्रतिनिधिहरूलाई आउन किन दिइएन होइन त्यस कारणले यो कुराहरू देशैभरिको चाहिँ जम्मा भइसकेपछि चाहिँ अनि हामीले एक ठाउँको दुई ठाउँको घटनाहरू रहेछन् भने त त्यो विशिष्ट घटना मान्नुहोला भनेको तर जब त्यो आम देखा पर्न थाल्यो अधिकांश ठाउँमा देखा पर्यो अनि हामीले के भन्यौँ भन्दा यो चाहिँ निश्चितै अब के गर्नुहुन्छ त तपाईँहरूको दलले के गर्छ तपाईँहरूको यो गुनासो रहेछ तपाईँहरूले भन्नुभयो आधार पनि छ भनेपछि त अब तपाईँको दलले के गर्छ र यसले समग्र संविधान सभालाई पार्ने प्रभाव कस्तो रहन्छ हामीले अब पाँचवटा कुराहरू अहिले उठाएका छौँ यो सहमतिको एउटा वातावरणमा अगाडि बढ्नलाई सहज रूपमा संविधान सभाबाट संविधान निर्माणको कामलाई अगाडि लैजानुको निमित्त भनेर हामीले अहिले उच्चस्तरीय राजनीतिक समितिको बैठकमा चाहिँ केही विषयहरू उठाएका छौँ जस्तो पहिलोमा हामीले के भन्यौँ त भन्दाखेरिमा चाहिँ जो यो धाँधली भएको आशंका छ यो प्रश्न के हो त भन्दा
एकपटक भयो भन्ने सवाल भएन कि एउटा आहान छ नि अनि को मर्यो भन्दाखेरिको भन्ने प्रश्न भन्दा पनि काल्पनिक कुराहरू हो यो हैन यो कुरालाई हामीले निदान गर्नुपर्छ त्यसकारणले स्वतन्त्र ढंगले एउटा आयोग बनाऊ यो आयोगबाट यसको छानबिन गरौ भनेर हामीले एउटा यो कुरा उठाएका छौं दोस्रो कुरो अब हामीलाई एउटा गम्भीर आशंका के भयो त्यतिबेलै जतिबेला निर्वाचनको चाहिँ परिणामहरू आउँदै गर्दाखेरि कयौं जिम्मेवार नेताहरूले कसरी बोल्न थाल्नुभयो भन्दा अब एजेन्डा हार्यो यो हार्यो त्यो हार्यो भन्ने ढंगले अहिले पनि बोलिराख्नु भएको छ है त्यो हुँदै जाँदाखेरिमा हामीलाई एउटा गम्भीर आशंका के पैदा भयो भने हिजो वृहत शान्ति सम्झौताको एउटा पक्ष हामी त्यो वृहत शान्ति मतलब छ बुधे सहमतिदेखि होइन वृहत शान्ति सम्झौता भयो छ बुधे सहमति भयो त्यसपछि चाहिँ अब ऐतिहासिक जनआन्दोलन भयो होइन त्यसपछि गएर चाहिँ वृहत शान्ति सम्झौता हामीले गर्यौँ र वृहत शान्ति सम्झौतामा उल्लेख भएका विषयहरू भन्दा पछि अट्ने हो कि दस वर्षका जनयुद्धले उठाएका एजेन्डा छन् ऐतिहासिक जनआन्दोलनले उठाएका एजेन्डा छन् मधेस आन्दोलनले उठाएका एजेन्डा छन् त्यसपछि गएर अरू आदिवासी जनजाति आन्दोलन विभिन्न आन्दोलनले उठाएको आवाजमा हामीले सहमति गरेका छौँ होइन कोही सरकार मार्फत सहमति गरेका छौँ राजनीतिक दलले सहमति गरेका छौँ त्यो एउटा के अरे राजनीतिक दलहरूको बीचबाट यो सहमतिभन्दा पछि हटेर संविधान बन्ने भयो भनेदेखि त त्यो त गम्भीर हुन्छ त्यसकारण हिजोका सहमति अनुसार चाहिँ जो हामीले उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिलाई हाम्रो हिजोको कमिटमेन्ट पनि हो होइन त्यो उपलब्धिमा लाई चाहिँ तपाईँको संस्थागत गर्ने गरी र त्यहाँ टेकेर अझ अगाडि बढ्ने गरी चाहिँ संविधान बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले के भन्यौँ भन्दाखेरिमा त्यो हिजोका सहमति अनुसारको संविधान निर्माण गर्नको लागि हिजोका आन्दोलनरत दलहरू परिवर्तनमाका आन्दोलनरत दलहरू र यो वृहत शान्ति सम्झौताका पक्षधर दलहरूसँग सहमति गरेर मात्रै संविधान चाहिँ सबैले सहमति गरे एजेन्डाको एउटा कुरा होला तर तपाईँहरूको दलले उठाएको एजेन्डा त निर्वाचनमा हारिसकेपछि मत कम ल्याइसकेपछि एजेन्डा कमजोर त भएकै हुने होइन जनताले अस्वीकार गरेको त्यही त ल एकछिनको लागि मान्नुहोस् त्यसलाई पनि यदि यो धाँधलीलाई एकछिन हामीले चाहिँ उ गरेर राख्यौँ भनेदेखि नत्र भने धाँधली भएको छ भन्ने त हाम्रो भनाइ नै भइहाल्यो होइन त्यस कारणले मत कम भयो यो भयो भन्नेतिर हाम्रो हामी त्यहाँतिर विश्वास राख्दैनौँ तर पनि के हो भन्दा हिजो कयौँ विषयहरू सहमति भएका छन् हिजो सहमति गर्ने क्रममा उच्च स्तरीय राजनीतिक समितिमा हामीले सहमति गरेका छौँ होइन संविधान सभामा हामीले सहमति गरेका छौँ संविधान सभाका चाहिँ जो संविधान के अरे ताजा जनादेश आइसकेपछि त्यो ताजा जनादेशले ताजा खालको एजेन्डामा छलफल गरेर ताजा खालको संविधानमा लिपिबद्ध गर्ने हो कि अथवा पुरानै भएका सहमतिलाई निरन्तरता दिने हो अब यो ताजा शब्द त राम्रै हो तर हामी के भन्छौँ भन्दाखेरि अहिले तर्क पनि उठ्ने गरिरहेको छ एउटा कुरा मतादेश र जनादेश फरक कुराहरू हुन् अहिले यो धाँधलीलाई एकछिन मैले अघि नै भने चाहिँ नि ल अब नभारेछ अरे है भने पनि यो मतादेश हो यो मतादेश दिने अधिकार कसले दियो त भन्दा दस वर्षको जनयुद्ध र 62-63 सालको जनआन्दोलन त्यसपछि गरिएको वृहत शान्ति सम्झौता नै जनादेश हो त्यो जनादेशले यो मतादेश दिएको हो त्यसकारण यो मतादेश पाएको अहिलेको संविधान सभाले त्यो जनादेशलाई उल्लङ्घन गर्न पाउँदैन होइन त्यो उल्लङ्घन भयो भने तर यो मतादेशलाई मान्नै पर्छ भन्ने बाध्यात्मक स्थिति पनि छ बीचमा तपाईँहरूले भने जस्तो एजेन्डा जुन ढङ्गले बुझ्ने र बुझाउने क्रम भयो र एजेन्डा जसरी परिपक्व हुँदै आउँदाखेरि थिग्रिने गयो नि जनताको लेभलसम्मको जनता जसरी बुझे त्यो कुरोले जनताले आफ्नो मत अभिमत दिए भनेर बुझ्दै होला अहिले अब त्यसलाई तपाईँले हाम्रो देशकाल परिस्थिति सापेक्षी पनि हेर्नुपर्छ अहिले संविधान सभाको निर्वाचनमा राजनीतिक नेताहरूले कसरी प्रस्तुत भए भन्ने कुराहरू पनि हेर्नुहोस् होइन एउटा त्यो त्योभन्दा पनि के हो त भन्नुहुन्छ भने हिजोको मतादेशलाई होइन अथवा हिजोको जनादेशलाई त्यो जनादेशको जगमा टेकेर जो हामीले सहमति बनाएका छौँ त्यो सहमतिलाई चाहिँ तपाईँले छोडिदिएर अब हामी ताजा जनादेशको नाउँमा मैले अघि नै पनि सङ्केत गरेँ यहाँ के आयो भन्दा कतिपय दलका नेताहरूले होइन 48 सालकै संविधान उत्कृष्ट छ त्यस कारणले त्यहाँ चाहिँ केही शब्द थप्दै भइहाल्छ अथवा केही झिक्दिने केही थप्दै हुन्छ भन्ने टाइपले पनि अभिव्यक्त भएको हामीले सुन्यौँ
यदि त्यस्तो भयो भने त्यो मान्ने हुँदैन। के गर्नुहुन्छ त्यसो भए तपाईहरु? त्यो भएन भने त फेरि अर्को जनादेशमा जानुपर्ने स्थिति आउँछ, त्यो जनादेशको वातावरण तयार गर्ने कुरा। त्यसो भन्दै गर्दाखेरि संविधान र जनताले हालेको मतको अपमान हुन्छ भनेर बुझ्यो भने चाहिँ के हुन्छ? होइन, जनताले यसलाई कसरी बुझौँ जस्तो लाग्छ भनेदेखि, जनताले हालेको मत स्वच्छ मत एउटा भयो, तर मतादेश मान्नुपर्छ भन्ने नाममा धाँधली पनि मान्नुपर्छ, धाँधलीले नै स्वीकार गर्नुपर्छ, षड्यन्त्रलाई नै स्वीकार गर्नुपर्छ भन्ने त होइन नि त, होइन, कमी कमजोरीहरूलाई पनि स्वीकार गरेर जानुपर्छ भन्ने त होइन, त्यसको समीक्षा हुनु पर्यो, होइन, र साँच्चीकै स्वच्छ मत हो कि होइन। दोस्रो कुरो के भन्नुहुन्छ भनेदेखि, यो मत अहिले ताजा जनादेश भनेर गइरहेका छन्, अहिले नेपाली काङ्ग्रेसले लगेको एजेन्डा पनि छ, एमालेले लगेका एजेन्डाहरू पनि छन्, अरू पार्टीहरूले पनि लगे है। अहिले कमसेकम एकीकृत नेकपा माओवादी नेपाली काङ्ग्रेस एमालेले अहिले जनतामा भनेका कुराहरू के हुन् त, र हिजो 25 बुँदे सहमतिमा उच्च स्तरीय राजनीतिक समितिमा गरेको सहमति पनि के हो त भन्दा, हिजो संविधान सभामा भएका सहमतिहरूलाई हामीले ओन गर्नुपर्छ होइन, र असहमति भएका विषयहरूमा छलफल गर्दै हामी एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको सहमति हो। त्यो सहमति विपरीत अब अहिले मतादेश आयो भन्ने उसमा चाहिँ ताजा मतादेश भनेर अब हामी ताजा उसमा जाने भन्न थाल्यौँ भने त्यो ताजा प्रतिगमनको साधन हुने खतरा छ। तर प्रतिगमनलाई चाहिँ फेरि नेपाली जनताले मान्दैनन्, चाहे त्यो अब अहिले अब त्यतातिर जाने भयो भने, चाहे त्यो नेपाली काङ्ग्रेसलाई मत दिएका होलान्, चाहे एमालेलाई मत दिएका होलान्, चाहे अरूलाई मत दिएका होलान्, किनभनेदेखि हिजोको त्यो समझदारीभन्दा बाहिर गएर फेरि एउटा नयाँ समझदारी बनाएर ताजा जनादेश अनुसारको सहमति बनाएर जाने, र संविधान चाहिँ नि तपाईँको फेरि यथास्थितिवादी संविधान बन्ने स्थितिमा पुग्यो भनेदेखि त मान्दैन जनता। त्यसो भए नयाँ संविधान सभाकै औचित्य नै के भयो त भन्ने प्रश्न पनि जन्मिएको त त्यसो भए होइन। नयाँ संविधान सभाको औचित्य त हामीले त्यति बेलै पुष्टि गरेर जति बेला संविधान सभाको निर्वाचन गर्ने बेला गर्यौँ। ताजा जनादेशमा जानुभन्दा अगाडि सुन्नुहोस् न, ताजा जनादेशमा जानुभन्दा अगाडि तपाईँले 25 बुँदे बाधा अड्काउ, 11 बुँदे सहमति लिएर यो ताजा जनादेशमा गएको हो, न त त्योभन्दा अगाडि त ताजा जनादेशमा गएको थिएन। यो जनादेशमा जानको निमित्त बाधा अड्काउ 25 बुँदे जो बाधा अड्काउ थियो र 11 बुँदे जो सहमति थियो, त्यो सहमति आफैमा चाहिँ मार्गनिर्देशक चाहिँ नीति बनेको थियो होइन, त्यो अध्यादेश मार्फत आएर अनि हामी जनादेशमा गएका हौँ, त्योभन्दा बाहिरबाट गएका होइनौँ। त्यस कारणले यो समग्र श्रृङ्खलालाई चाहिँ हामीले एउटा सेटमा हेर्न जरुरी छ। भनेपछि तपाईँहरूको माग चाहिँ त्यहाँ धाँधली भयो, धाँधलीको छानबिन गर्नको लागि आयोग बनाउनु पर्यो, आयोग बनाउनु पर्छ भन्ने एउटा माग। दोस्रो, हामीले सहमतिमा आन्दोलनकारी र त्यो शान्ति प्रक्रियाको पक्षधरहरूको बीचको सहमतिबाट चाहिँ संविधान जारी गर्नुपर्छ भन्ने। तेस्रो, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब यो सत्य निरूपण र बेपत्ता छानबिन आयोग जो छ, त्यसको विधेयक गएर चाहिँ अदालतमा छ, त्यो छिटोभन्दा छिटो ल्याउनेतिर हामी सबैले अलिकति चाहिँ अब जागरूकता देखाउनु पर्यो, किन भन्दा त्यसले पनि सहमतिलाई रोक्ने कामहरू चाहिँ गरिराखेका छ। हामीले यो कुरा भन्यौँ, त्यसपछि अब संविधान सभाभन्दा बाहिर भएका राजनीतिक दलहरूसँग पनि होइन सम्बन्ध कायम गर्ने, तिनीहरूलाई चाहिँ संयोजन गर्ने हिसाबले एउटा संयन्त्र बनोस् भन्ने पनि हाम्रो भनाइ हो। भनेपछि यी मागहरू पुरा भएनन् भने के संविधान सभामा नजाने भन्ने भन्छ तपाईँहरू? अहिलेसम्मको हाम्रो निर्णय चाहिँ के हो भने, हामी शान्ति प्रक्रियाबाट बाहिर हुँदैनौँ र सहमतिमा संविधान बनाउने प्रक्रियाभन्दा पनि बाहिर हुँदैनौँ, तर यी चिजहरूलाई चाहिँ व्यवस्था गरियो भनेदेखि चाहिँ हामीलाई संविधान सभामा जान गाह्रो हुन्छ। त्यो चाहिँ भनेको नजाने होइन, नजान अब हामी छलफल त गर्दैछौँ, अब पूर्ण केन्द्रीय समितिको बैठकमा यसलाई फेरि निर्णय ल्याउँला, तर अहिलेसम्मको स्थिति चाहिँ के हो भनेदेखि यति भइसकेपछि मात्रै हामी संविधान सभामा जान्छौँ भन्ने हो। भनेपछि हेर्नुहोस् त, यतिखेर समानुपातिको नामावली पेस गर्ने सम्बन्धमा 2 पटक म्याद थपिसकेको स्थिति छ। मैले नेपाली काङ्ग्रेसका नेताहरूलाई तपाईँकै ठाउँमा राखेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने, समानुपातिको म्यादको यो नामावली बुझाउन एकीकृत नेकपा माओवादीको कारणले गर्दा ढिलाइ भइराखेको हो भन्नुहुन्छ उहाँहरू, त्यो सही हो नि होइन? अब यो के अरे सुतुरमुर्गल जस्तो चाहिँ नि टाउको लुकाएर जिउ जम्मै बाहिर नाङ्गै देखाएर अरूलाई दोष लगाएर हुँदैन जस्तो लाग्छ मलाई, यो प्रष्टै देखिया छ। एउटा कुरा त्यो होइन, तपाईँले देखिराख्नु भएको छ नि, अहिलेसम्म
नेपाली काङ्ग्रेसले एज टु सबै लिस्ट बनाइसक्यो, एमाले बनाइसक्यो, उहाँले सुन्नुहोस् न उहाँ होइन होइन तयारै होइन नि अहिले अहिले तपाईँ हामीले दिनकै पेपरमा हेरिराखेका छौँ फलानु पार्टीमा किचलो भएको हुनाले अझै टुङ्गेन, फलानु पार्टीमा किचलो भएको हुनाले अझै टुङ्गेन होइन, जो प्रक्रियामा जानुभएको छ अहिलेसम्म साना दलले बुझाएको छन् कति कतिपयले, नत्र एउटा अब राम्रो होइन अब यो सही यो त आम नेपाली जनताले पनि बुझ्ने कुराहरू हुन् क्या। मैले फेरि भन्न खोजेको कुरा के हो भन्नुहोस् भने दलभित्रै पनि समस्याहरू छन्, होइन अब हामीले त अहिले त्यसमा हातै हालेका छैनौँ, हात हालेपछि स्वाभाविकै रूपमा समस्या भइहाल्छन् क्या, किनभनेदेखि हामी आफैले अप्सन दिइसकेपछि त्यो अप्सनमा दावी गर्ने कुरा आफ्नो ठाउँमा जायजै हुने भयो। र आखिर यहाँनिर मैले दुईवटा कुरा, एउटा कुरा उहाँहरूले स्पष्ट भन्दाखेरिको दुईवटा कुरा भनिदिएको भएदेखि चाहिँ त्यो तथ्यसङ्गत हुन्थ्यो भन्ने कुरा, एउटा के भन्दा हाम्रो आफ्नै पनि हामीले मिलाउन खोज्दैछौँ मिलिसकेका छैनौँ, दोस्रो कुरो माओवादीलाई पनि एकीकृत माओवादीलाई पनि फेरि सँगै लिएर जानुपर्ने परिस्थिति भएको हुनाले र उसले चाहिँ यी जे विषयहरू उठाएर अब अहिले चाहिँ नि त्यतातिर हात हालिराखेका छैन र अब हामी समानुपातिको लिस्टतिर हामी जान्नौँ अहिले भनेर जो भनिराखेका छ यसलाई पनि सम्बोधन हुने गरी हामीले समयमा आएका हौँ भनेको भएपछि त्यो तथ्य हुन्थ्यो होइन। तर उहाँहरूले अहिले जम्मै त्यो के अरे आफू पानीमाथिको ओभानु भएर दोष जति जम्मै हामीलाई थोपरेको कुरामा तथ्यसँग छैन। अब हेर्नुहोस् न तपाईँहरू धाँधलीमा भन्नुहुने भएको छ, अर्को पछि धाँधली भएको छैन भनिराखेको अवस्था छ भने चाहिँ संविधान सभाको गठनै हुन नसक्ने अवस्था पो देखियो त। संविधान सभाको गठन हुनु एउटा माध्यम हो, त्यसले एउटा साध्य, यो त केवल साधन न हो, एउटा साध्य एउटा संविधान देला भन्ने नेपाली जनताको अपेक्षासहित भोट हाल्नुभयो उहाँहरूले, तर यतिखेर संविधान सभाको गठनै हुन सकिरहेको छैन। हेर्नुहोस् त संविधान सभाको गठन अब ढिलो चाँडो हुन्छ हुनुपर्छ र गराउनेतिर हामी सबै जानुपर्छ, यहाँनिर हाम्रो विवाद होइन है। त्यो वातावरण बनाउनको लागि अब अहिले जिम्मेवार रूपमा चाहिँ नि रहेका अब नेपाली काङ्ग्रेस होइन एमाले लगायत अरू सबै राजनीतिक दलहरूले एउटा हामी सहमतिमा पुग्नुपर्छ होइन। र अब त्यसको लागि अहिले अब राजनीतिक उच्चस्तरीय राजनीतिक समितिमा छलफल पनि भइराखेको छ, अलिकति पोजिटिभ दिशाबाट पनि त्यो अगाडि बढ्न खोजिराखेको छ, कहीँ न कहीँ हामी निकास निकालौँ त भनेर चाहिँ छलफल चलिराखेको छ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र निष्कर्ष सकारात्मक आओस् भन्ने हामीलाई चाहिँ हामीले विश्वास गरेका छौँ। अब होइन अब एउटा चाहिँ नि तपाईँको शान्ति प्रक्रियाको चाहिँ एउटा पक्ष वृहत शान्ति सम्झौताको एउटा पक्ष लाई चाहिँ पुरै व्यवस्था गरेर जाने हिसाबले चाहिँ उहाँहरू जाने सोच बनाउनु भयो भनेदेखि चाहिँ यो फेरि अप्ठ्यारो स्थिति आउँछ। धाँधलीको कुरा गर्दाखेरि ए माओवादीको नेतृत्वले फेस सेभिङ गर्नको लागि मात्रै उठाएर राखे हो, वास्तवमा धाँधली भा छैन र ए माओवादी आउँछ बिस्तारै पनि भन्ने कुरामा विश्लेषण हुने गर्छ नि, त्यो हो कुरो। अब विश्लेषण त नेपालमा अब अहिले हेऱ्यो भनेदेखि जम्मै विश्लेषणकर्ताहरू भएको छन्, अब त्यो आफ्नै ठाउँमा छ, तर प्रश्न के भन्दाखेरिमा यो संविधान निर्माणको प्रक्रियादेखि अब अहिले जो हामी जुन धरातलबाट चाहिँ राजनीति गरेर अगाडि बढ्न खोजिराखेका छौँ यी सबै चाहिँ माओवादीकै एजेन्डा अनुसार भएका कुराहरू हुन् है। हामी गणतन्त्र चाहिँ गणतन्त्रात्मक मुलुकमा छौँ, हामी सङ्घीयतामा जाने सैद्धान्तिक सहमति हाम्रो सबैको भइसकेका छ होइन, समावेशी धर्मनिरपेक्षता समानुपातिक यी विषयहरू जो छन् यी माओवादीले नै प्रमुख रूपमा उठाएको र त्यसैले लिड गरेका मुद्दाहरू हुन्। त्यसो हुँदा संविधान त्यही दिशातिर अब बन्ने संविधान अगाडि यो मुद्दा त कसले छोडेको छ र अहिले ठुलो भएको दलहरूले पनि यही मुद्दा कुरा गरिराख्नु भएको छ होइन, तपाईँहरूले भने जस्तै त्यही त त्यहाँनिर हामीले भने नि त यदि नछोडेको हो भने होइन आशंकाको सह त मैले अघि नै भने नि त राजनीतिक दलका नेताहरूलेबाट आएका अभिव्यक्ति होइन र ठाउँ ठाउँमा भइराखेका टिका टिप्पणीले आशंका बनाएको हो। त यो सहमति हामीले भन्यौँ नि त पहिलेको जो सहमति छ त्यो सहमतिको आधारमा संविधानलाई निर्माण गरेर जाने कुराको चाहिँ सुनिश्चितता चाहिँ भयो भनेपछि त होइन हामी संविधान सभामा जाने भनेकै हो नि त। हेर्नुहोस् न यहाँ गणतन्त्रबाट पछि हट्ने भनेर कसरी भनिराखेको छैन, एउटा राप्रपा नेपालले पाएको होइन त, कमल थापाजीको राप्रपा नेपाल प्रत्यक्षबाट एक सिट पनि ल्याउन सकेन, समानुपातिकबाट 24 सिट ल्याउनु भएको छ उहाँले, उहाँले संवैधानिक राजतन्त्र कुरो गरे बाहेक र संहितामा जान्न भन्ने अर्को जनमोर्चा नेपाल बाहेक अरू को छ त भन्नुहोस् त, सबै तपाईँले भने जस्तो धर्मनिरपेक्षता गणतन्त्र संघीयता
सबै भन्ने राजनीतिक दलमा छ नि यहाँ हैन भनेपछि तपाईहरु पनि गएर संविधान सभामा के गर्ने भनेर छलफल गर्दा के हुन्छ भन्ने र त्यसलाई क्रियान्वयनमा लाने कुराहरु अलग कुराहरु त्यो त भोलिको थाहा होला त कसले भन्दैन भनेर भोलि नै थाहा हुने कुरालाई नै हामीले अहिले मैले अघि नै भने नि निर्वाचनको मतगणना परिणाम आउँदा आउँदै के भयो त भन्दा 48 सालको संविधान उत्कृष्ट संविधान राम्रो संविधान थियो त्यहाँ केही शब्दहरु झिकेर केही शब्दहरु राखेर देख्नु हुन्छ त्यो तुरुन्तै गर्न सकिन्छ भन्ने हिसाबले नेताले सुन्नुस् न नेताले बोलेका अभिव्यक्तिहरु भनेको विशिष्ट व्यक्तिले मात्र बोलेको हुँदैन हामीसित आम नागरिकले बोल्ने र नेताले बोल्ने कुराहरुबाट विचार गरेर बोल्नुपर्ने कुराहरु हुन्छन् र त्यसको साथसाथै तपाईले पनि अघि भन्नुभयो नि ताजा जनआदेशको आधारमा भन्ने बित्तिकै अब समीकरण चाहिँ तपाईको राप्रपासँग चाहिँ गणितीय हिसाबले जाने र अब अर्को पक्षलाई चाहिँ हामीलाई नै त्यहाँ चाहिँ एउटा ढंगले चाहिँ किनारा लगाउने हिसाबबाट गएर अब उतातिर समीकरण बनेर गयो भने त उताका मुद्दा पर्छन् हैन अब राप्रपासँगको त अहिले उनले उठाएका मुद्दाहरु सँग त सहमत हुँदैन नि त देश अहिले अनि सहमति भएन त जाने त्यही होला बाटो प्रक्रियाबाट जाने होला हिजो प्रक्रियामा हैन प्रक्रियामा जानलाई हामीलाई आपत्तिको कुरा होइन के प्रक्रियामा जाने कुरासँग त कुनै आपत्तिको कुरा भएन किन भन्दा ती प्रक्रियाहरु हामी आफैले पनि छलफल गरेर बनाएका प्रक्रियाहरु हुन् तर त्यो प्रक्रिया निर्माण गर्नको गर्ने जग के थियो भन्न खोजेको हो मैले के हामीले प्रक्रिया निर्धारण गर्ने त्यो त उसमै छ नि त तपाईको संविधानमै उल्लेख भएको कुरा के हो त भन्नुहुन्छ भने धारा 70 मा को सायद उपधारा 6 मा के भनेछ त भन्दा त्यहाँ चाहिँ तपाईको धारा पास गरेर लिएर जाँदाखेरि सर्वसम्मतिले लाने भएन भने द्वितीय बहुमत लिएर जानु पर्छ भन्ने छ अब तपाईले संविधानमा उल्लेख भएको त्यो धारालाई यान्त्रिक ढंगले लागू गरेर जाने हिसाबले जानुभयो हिजोका सहमतिहरूबाट बाहिर जानुभयो भने त्यो त मान्ने हुँदैन नि त त्यो कुराको ग्यारेन्टी त हामीले खोज्ने अधिकार हामीसँग किन भयो त भन्दा हामी त्यो आन्दोलनको एउटा सहयात्री त्यो के रे तपाईको बृहत् शान्ति सम्झौताको एउटा पक्ष त्यो पक्षलाई विश्वस्त त बनाउनु पर्यो नि हिजोको सहमतिको आधार भत्कदैन भन्ने किसिमको चाहिँ सहमति बन्नु परेन त्यस यो कुरा हामीले उठाइरहँदा हामीले कुनै अरु अन्य बिडुङ्गो थापेको होइन हामीले के खोजिराखेका छौँ त भनेदेखि हिजो हामीले जे सहमति बनाएर आएका छौँ त्यो सहमतिबाटै अगाडि बढेर जानुपर्छ है होइन यो सहमतिभन्दा पछाडि हट्नु हुन्न होला तर पछिल्लो वैध अभिमतले निर्णय गर्न थाले भने चाहिँ के गर्ने भने सोधे हो मैले त्यही भन्दैछु के गर्नु त ल भन्नुस् न के गर्न मिल्छ कि अनि स्वीकार्नुपर्छ त्यसले त्यही त त्यो वैध मतलाई तपाईले कहाँबाट लिनुहुन्छ भन्ने कुरा हो के भनेको कुन पक्षको हामी त विभिन्न एजेन्डा सहित आछौँ होइन तपाईँले नै भन्नुभयो अघि कतिपय पार्टीहरू संहितामा जानुहुन्न राजतन्त्रकै विषयलाई जनमतमा जानुपर्छ भन्ने छ एउटा त्यही त मैले भने नि त अब भोलि गएर यो सहमतिभन्दा बाहिर गएर तपाईँले भने जस्तै अहिले आएका चाहिँ नि मतादेश अनुसारका उसबाट चाहिँ जाने भनेर यो पाटो छोडेर अर्को पाटोबाट चाहिँ हामीले सहमति बनाउन खोज्यौँ र गणितीय चाहिँ अङ्क बनाउन खोज्यौँ र प्रक्रियातिर जान खोज्यौँ भने कस्तो संविधान बन्छ त्यही संविधानको अपेक्षा गरे अब त नेपाली जनताले त्यस कारणले त्यो कुरोलाई ग्यारेन्टी गर्नु पर्यो त्यो कुराको चाहिँ एउटा चाहिँ विश्वासको नयाँ वातावरण संविधान सभा मतलब राजनीतिक सहमति अहिलेसम्म तपाईँले हेर्नुभयो भनेदेखि अब यो संविधान सभाकै कुरा गर्नुहोस् अथवा चाहिँ यसको समग्र प्रक्रियामा हामी अहिले गणतन्त्रसम्म आएको कुरालाई तपाईँले हेर्नुभयो भने तपाईँ कानुनी दृष्टिले होइन संवैधानिक दृष्टिले सबै भएको छैन नि क्या भएको के छ त भन्दा राजनीतिक सहमतिको जगमा संविधान बनेको छ अन्तरिम संविधान होइन राजनीतिक सहमतिबाट बन्यो एउटा प्रक्रियामा मतलब होइन विरोध विरोध गर्नेको पनि यस्तो हुन्छ कि अब विरोधको लागि विरोध गर्नेहरूको सँग भन्नु केही छैन एक दोस्रो कुरो कुन कोणबाट विरोध भएको छ भन्ने कुराहरू हो विरोध अग्रगामी कोणबाट भएको छ कि विरोध पश्चगामी कोणबाट भएको छ कि होइन पश्चगामी कोणबाट भएका विरोधहरूलाई हामीले त्यति धेरै उ गर्दैनौँ किनभनेदेखि तिनलाई त पछारेरै यो प्रक्रिया अगाडि बढायो हो नि होइन तर अब विरोध चाहिँ फेरि के हो भन्दा अग्रगामी कोणबाट बनेको छ होइन त्यसलाई साँच्चै अग्रगामी निकास दिएर जानुपर्छ भन्नेबाट जस्तै जनताले मत हालेर जिताएको संविधान सभाभित्रै हरेक निर्णय गर बाहिर निर्णय समाधान नखोज भन्नु अग्रगामी भनाइ हो कि त्यो पश्चगामी बनाइयो त्यो होइन संविधान सभाले खोज्ने हो यसमा कुनै विमतिको कुरा भएन अन्तत संविधान जारी गर्ने कुरो संविधान सभाले नै गर्छ यसमा पनि विरोधको कुरो भएन तर मैले अघि नै भने नि त
तपाईले हिजो हामी बृहद मतलब छ बुँदे सहमति जो गर्यौं हामी शान्ति प्रक्रियामा आयौं त्यसपछि चाहिँ तपाईको बृहद शान्ति सम्झौता भयो अथवा तपाईले हेर्नुभयो भने देखिन त्यति बेला संसदकै पुनर्स्थापना यी सबै कुराहरू त्यही त बाह्र बुँदे सहमति पश्चातका जो घटनाक्रमलाई तपाईले हेर्नुभयो भनेदेखि त्यो सबै के भएको छ त भन्दा शान्ति प्रक्रियाका पक्षधरहरू होइन बृहद शान्ति सम्झौताका पक्षधरहरू र परिवर्तनकारी आन्दोलनका पक्षधरहरूको बीचमा जो राजनीतिक सहमति भएको छन् त्यो राजनीतिक सहमतिलाई नै हामीले मार्गनिर्देशक सिद्धान्त जस्तो बनाएका छौँ अहिले त्यसले दिएको गाइडलाइन अनुसार हामी अगाडि बढिरहेका त्यहाँबाट दायाँ बायाँ हुन खोज्यो भने हाम्रो एउटा धाँधलीको यथार्थ छानबिन गर्ने आयोग भएन भने जाँदै जानुहुन्न संविधान सभाभित्र त्यहाँनिर त्यो त्यो धाँधलीको छानबिन गर्ने आयोग बनाउनु पर्छ त्यहाँ एउटा जाँदै जानुहुन्न त्यो नहुँदा भइसकेपछि पनि तपाईँले भने जस्तो त्यो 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 भन्नुभयो नि गाइडलाइन अनुसार गएन भने फेरि संविधान मान्नुहुन्न संविधान मान्ने हुने भन्दा पनि संविधान हामीले मात्रै हामीले अहिले माओवादी पार्टीले चाहिँ नै मान्दैन भनेर माओवादीले मान्दैन भन्ने होइन क्या तपाईँले के कुरा प्रष्ट हेर्नु पर्यो भनेदेखि हिजो आन्दोलनमा भएका मैले अघि नै पनि राखेको थिएँ यदि त्यो प्रक्रियाबाट अन्त जान खोज्यो भनेदेखि चाहिँ नेपाली जनताले मान्दैन जो आन्दोलनमा थियो नेपाली जनताले मानेन भने चाहिँ अब एउटा विकल्प बाँकी रहन्छ क्या फेरि संविधानका ती नमानेका तपाईँकै शब्दमा ल नमानी नमानी संविधान आयो भने भोलि जनता कहाँ जाने टु थर्ड मेजोरिटी ल्याउने त्यसलाई संशोधन गर्ने त्यसो गर्न सकिन्छ यो चाहिँ एउटा कुरा हामीले के हेर्नुपर्छ भन्नुहुन्छ भनेदेखि यो सामान्य तपाईँको संसदीय निर्वाचन होइन यो संविधान सभाको निर्वाचन हो र यो संविधान सभाको निर्वाचन यो गणतन्त्र होइन र मुलुक संहितामा जाने भन्ने विषय कानुनले ल्याएको होइन यो राजनीतिक आन्दोलनले ल्याएको हेर्नुहोस् है त त्यस कारण यो राजनीतिले लिएर आएको त्यसो भएर चाहिँ तपाईँले अहिले प्रक्रियाको कुरा गर्दाखेरिमा चाहिँ एउटा सिम्पल प्रक्रिया देशको राजनीतिक सिद्धान्त निर्धारित भइसकेको छ त्यहाँनिर चाहिँ अब मतमा गयो मतमा गइसकेपछि भएन भनेपछि फेरि बरु मतदानमा गएर ल्याए हुन्छ भन्ने जो तपाईँले मेथडको कुरा मात्रै गर्नुभयो प्रक्रियाको कुरा मात्रै गर्नुभयो नि यो प्रक्रिया निर्धारणै केले गरेको छ त भन्दा हिजोको परिणामले गरेको छ हिजोको परिणामको प्रतिफल हो यो अब तपाईँले त्यो परिणाम जुन यो प्रक्रिया निर्माण गर्ने परिणामलाई व्यवस्था गरेर त्यसलाई पन्छाएर विशुद्ध परिणामको मात्रै कुरा गर्नुभयो भनेदेखि त यो त टेक्निकल कुरा मात्रै भयो त्यो कारणले यो टेक्निकल कुरा राजनीतिक आन्दोलनमा टेक्निकल कुराको त्यति धेरै महत्त्व रह्यो तपाईँले भने जस्तो तरिकाले जाने हो भने त संविधान नआउने पक्ष अथवा नआउने सम्भावना बढी संविधान आउँछ मैले भने नि राजनीतिक दलहरूले सहमति गरेर जाने हो भने होइन जस्तो अब नेपाली काङ्ग्रेस यहाँनिर पनि हामीले दुईटा पार्ट हेरौँ न के हेरौँ त हामीले भन्दाखेरिमा सहमति हुँदै भएन नि त भए धेरै सहमतिहरू पनि भए कयौँ कुराहरू हामी सहमतिका नजिक पनि पुगेका थियौँ होइन तर फेरि अब विभिन्न कारणहरू पनि रहे फेरि अन्तत हामीले सहमतिमा पुग्न सकेनौँ र हामीले के भन्यौँ त भन्दा अब अर्को निर्वाचनमा जानुभन्दा अगाडि हामीले केही कमिटमेन्ट गर्नुपर्छ त्यो कमिटमेन्ट भनेको के हो त भन्दा आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अगाडि बढ्ने क्रममा हामीले सहमति बनाएर जाने कुरा एक र असहमति भएका विषयहरूलाई एउटा अवस्थासम्म हामी छलफल गरौँ सहमति निकाल्ने कोसिस गरौँ भएन भने अनि प्रक्रियामा जाउँ भन्ने कुरा नि गऱ्यौँ हामीले होइन तर अब अहिले मैले अहिले भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दा फेरि संविधान सभा त त्यस्तै भएको छ तपाईँले प्रक्रियामा जान खोज्दाखेरि गणितीय हिसाब कहाँ मिलाउने आन्दोलनको पक्षधरमा मिलाउने कि आन्दोलनकालाई भान्ने तत्त्वहरूसँग मिलाउनुहुन्छ यो कुराको ग्यारेन्टी त राजनीतिक दलहरूले भन्नु पऱ्यो नि होइन यो त राजनीतिक कुरा हो यो कुरो चाहिँ नेपाली काङ्ग्रेस एमाले प्रतिबद्धता जाहेर गर्नु पर्यो होइन आन्दोलनका उपलब्धिहरू गुम्न दिन्नौ भनेर हिजो निर्वाचनमा जाँदा नि भने हो नि उहाँहरूले त्यही कुरो आज फेरि हामीसहित भएर एउटा कमिटमेन्ट गर्नलाई के आपत्ति यो आशंका किन क्या त्यो आशंका त हिजो नेपाली काङ्ग्रेस एमाले पनि थियो र यतिखेर त्यही एजेन्डा सहित निर्वाचनमा गयो जनताले पनिसमेन्ट गर्ला नि त भोलि यसको मैले होइन होइन जनताले मतलब चिज बिग्रिसकेपछि पनिसमेन्ट हुन्छ भन्ने होइन हेर्नुहोस् है त परिस्थितिहरूलाई हामीले ठिक ढङ्गले सम्हालेर अगाडि लान सकेनौँ भनेदेखि ती कयौँ 20-30 वर्षसम्म धक्का खाइराखेका हुन्छ त्यो त हामीले देख्यौँ नि तपाईँले हेर्नुभयो भनेदेखि नि हामीलाई आशंका किन हो त भन्दा नेपालमा आन्दोलनहरू हुन्छन् ठुल्ठुलो आन्दोलन भयो 2007 सालमा पनि भयो तर त्यो आन्दोलनलाई संस्थागत गर्ने क्रममा त्यो आन्दोलनलाई संप्रेषण गर्ने क्रममा के भयो भन्दा नेपाली काङ्ग्रेस पछि हट्यो यो हामीले देखेका हौँ त्यसपछि
45-46 सालमा पनि आन्दोलन भयो। 45-46 सालको आन्दोलन गरेर पनि त्यो आन्दोलनलाई संश्लेषण गर्ने र हैन त्यसलाई संस्थागत गर्ने कुरामा चाहिँ कांग्रेस एमाले दुईटै पछि हट्यो। यो त हामीले देखेका हौ। हेर्नुस् आन्दोलन गर्ने जनताको लागि आन्दोलनमा लिएर जाँदाखेरि अग्रगामी नारा दिने हैन अनि त्यो आन्दोलनको उपलब्धिलाई चाहिँ संश्लेषण गर्ने बेलामा जहिले पनि पछि हट्ने प्रवृत्ति नेपालको इतिहासमा तपाईले हेर्नु भने त्यो देख्नुहुन्छ। हामीले अहिले खबरदारी गर्न खोजेको कुरा पनि के हो त भन्दा आन्दोलनलाई संश्लेषण गर्ने कुरामा तपाईहरु पछि नहट्ने ग्यारेन्टी चाहिँ गर्नुपर्छ। किनभने तपाईहरुले हिस्ट्री देखाइराखेको छ यो कुरा हैन तपाईहरुको इतिहासले देखाएको कुरा हो नि। त्यसकारणले यसलाई ग्यारेन्टी गर्नुस् हैन त्यसरी जाने हो भन्दिन सहमतिमा जान सकिन्छ हैन अरु कुनै अब हाम्रो विवादित विषयहरु छन् भने त्यसलाई पनि हामी छलफल गरौँ भएन छन् भने पनि प्रक्रियालाई त्यही भित्र हालेर चाहिँ लैजाउँ त्यो सहमति भित्रको प्रक्रियामा जाउँ हामीले भनेको यही हो र देशलाई ले नयाँ संविधान चाहेको छ नयाँ संविधान हामीले दिउँ त्यो संविधान भनेको आन्दोलनको उपलब्धिको रक्षा सहित र त्यसलाई विकास गरेर लाने सहितको चाहिँ उपलब्धि हो के संविधान हो त्यो दिउँ देशलाई निकास दिउँ हामीले त भनिराखेकै छौँ यो कुरा त। तर हेर्नुहोस् न हिजो जे कारणले गर्दाखेरि संविधान सभा बिग्रिनु भएको थियो त्यो मुद्दा पेचिलो भएर अझै पनि बसिराखेको छ भनेपछि त ती मुद्दाहरूमा सहमति गरेर अब तपाईँहरू सबै मिलेर संविधान बनाउनु होला भन्ने अपेक्षा नेपाली जनताले त्यति नराख्दा पनि हुने स्थिति देखिया चाहिँ यतिखेर भनेर बुझ्दा अत्युक्ति नहोला होइन बाबु। मैले यतातिर एकैचोटि तपाईँ निराशातिरबाट नजाऊँ हेर्नुहोस् है त के हुन्छ आशाको बिन्दु होइन आशाका बिन्दुहरू हामीले भनेका छौँ नि त हामीले विगतबाट शिक्षा पनि दिनुपर्छ जो हामी सहमतिका नजिक नजिक पुग्यौँ र फेरि असहमतिमा पुगेका छौँ त्योबाट पनि हामीले शिक्षा लिनुपर्छ होइन अर्को कुरो के हो त भन्दा अहिले पनि अहिलेकै समीकरणले पनि कसैले चाहे जस्तो संविधान हुँदैन कमसेकम आन्दोलनकारी शक्तिहरू चाहिँ हामी मिल्यौँ भनेदेखि त्योभित्र सहमति गरेर यहाँ एमाले भने जस्तो संविधान हुनेवाला छैन काङ्ग्रेसले भने जस्तो संविधान हुनेवाला छैन एकीकृत नेकपा माओवादीले भने जस्तो संविधान पनि हुनेवाला छैन यही बीचबाट होइन आन्दोलनकारी शक्तिहरू जो छन् र हिजो शान्ति प्रक्रियाका अथवा वृहत शान्ति सम्झौताका पक्षधरहरू जो छन् त्यही भित्रबाट सहमति निकालेर नै हामीले जानुपर्छ यो प्रतिबद्धता हामीले जाहेर गरे पनि छौँ त यही प्रतिबद्धता सहित अब हामी संविधान सभामा जाउँ भनेर हामीले अहिले भन्यो। त्यो त होइन सहमति त भएसम्म सहमति गर्ने हो तपाईँहरू सबैले भनेको भएन भने त प्रक्रियामा जाने होला प्रक्रियामा गएपछि गणित सङ्ख्या कुरो आइहाल्छ 2/3 अनुसार संविधान आउने होला होइन हिजो तपाईँ अब यस्तो हुँदाखेरि त्यहाँ अर्को चाहिँ तपाईँको अप्ठ्याराहरू पनि छन् त्यो सुन्नुहोस् न अप्ठ्याराहरू के छन् त भन्नुहुन्छ भने दलहरू जम्मै आफ्ना एजेन्डामा अडिए भने तपाईँ संविधान सभाको समीकरणै हेर्नु भने दुई तिहाई हुँदैन के गर्नुहुन्छ दुई तिहाई नभइकन धारा पास हुँदैन सुन्नुहोस् न दुई तिहाई नभइकन धारा पास हुँदैन होइन त्यो त हामीले भन्यौँ त्यो त संविधानमै उल्लेख छ है र दलहरूको बिचमा सहमति नबनाउने हो भने दुई तिहाई कसैको पनि छैन काङ्ग्रेसको पनि छैन लार्जेस्ट पार्टी हो अहिले एमालेको पनि छैन एमाले र काङ्ग्रेस मात्रै मिलेर पनि पुग्दैन अरू पार्टीहरू हुँदाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ आन्दोलनकारी दलहरूको बिचको सहमतिबाटै बन्नुपर्छ संविधान र त्यही हो अहिलेको चाहिँ तपाईँको मतादेश है। त्यस कारणले आन्दोलनकारी हो होइन आन्दोलनकारीहरू छैनन् आन्दोलनकारीहरू नभएका पनि त छन् कति होइन त्यस कारणले चाहिँ तपाईँ अहिले सजिलोसँग अब आउनुभयो पार्टीमा सहभागी हुनुभयो दलीय चाहिँ नि हामीले जो संविधान बनाएको छौँ दलीय प्रतिस्पर्धामा त्यहाँनिर पार्टी दर्ता गरेर एउटा ढङ्गले अगाडि बढ्ने अधिकार उहाँहरूलाई छ आफ्नो एजेन्डा लाने कुरा ल्याइराख्नु भएको पनि छ तर तपाईँले सोलो डोलो सबै आन्दोलन भनेर कसरी भन्न सक्नुहुन्छ रापरपा नेपाल आन्दोलनकारी दल हो अथवा चाहिँ रापरपाकै कुरा गरौँ होइन मत ल्याउने कुरा त मैले अघि नै भने नि त दल खोल्ने अधिकार पाइसकेपछि सम्मान गर्ने होइन सम्मान नगर्ने भन्ने कुरा होइन सम्मान नगर्ने भन्ने कुरा होइन सम्मान तपाईँले अघि बढेको कुरालाई गर्न सक्नुहुन्छ सम्मान पछि हटेको कुरालाई गर्न सक्नुहुन्न त्यसलाई सम्मान गर्न थाल्नु भने कहाँ पुग्नुहुन्छ तपाईँ त्यस कारणले अहिले सुन्नुहोस् न त्योभन्दा बाहेकको पनि त जनमत छ नि त मैले अघि नै भने नि मतादेश चाहिँ त्योभन्दा बाहेकको शक्तिबाट वैधता त वैधतामै हामीले अहिले प्रश्न उठाइराखेका छौँ पहिले त यो छानबिन हुन्छ हेर्नुहोस् है यो छानबिन नभइकन यत्तिकै वैधता भनेर हामी मान्नेवाला छैनौँ होइन एउटा कुरो संविधान सभाको एजेन्डा तपाईँहरू के भन्नुहुन्छ नि हाम्रो हो भन्नुहुन्छ तपाईँहरू है त्यो एजेन्डा संविधान सभाको त हामीले नै लिएर आएको हो संघीयता गणतन्त्र संविधान मान्छेहरू के भन्छन् भने तपाईँहरू अब निर्वाचनमा हारिसकेपछि आफ्नै लिएर आएको संविधान सभाको एजेन्डालाई छाड्ने खालको कुरो गरिरहनु भएको छ भनेर पनि भन्छन् नि सही हो नि है हामीले यो गलत हो हामीले संविधान सभा
को काम गर्दैन भनेर मैले अघि नै पनि दोहोर्याइसके संविधान निर्माण गर्ने प्रक्रियाबाट हामी बाहिर हुँदैनौ हेर्नुस् है त अनि संविधान सभामा जानु भएन हैन संविधान सभामा हैन जाने नजाने भन्ने कुरा भन्दा पनि संविधान निर्माण हामीले त्यहाँ भने जस्तो संविधान बन्ने हिसाबले गयो जनताको हामीले हाम्रो माओवादीको मात्रै भनेका छैनौ है हामीले हिजो गरेको सहमति अनुसार को संविधान निर्माण गरेर जाने मैले बारम्बार अहिले भनिराखेको कुरा के हो त भन्नुहुन्छ भने शान्ति प्रक्रियाको एउटा पक्ष आन्दोलनकारी दलहरू बीचबाट चाहिँ नि सहमति बनाएर संविधान अग्रगामी बनेर जान्छ हामी त्यहाँ सहभागी हुन्छौँ र सुन्नुहोस् न हामी त्यसमा सहयोगी हुन्छौँ होइन संविधान यो बात त्यो रूपले अहिले तपाईँले भने जस्तो विशुद्ध प्रक्रियाको कुरो उठाएर मेथोलोजीको कुरा मात्रै उठाएर अब अर्कोतिर जान्छ भनेदेखि त त्यो त मान्न सकिँदैन निर्वाचनमा तपाईँहरूले के भन्नुभएको थियो भने दुई तिहाई बहुमत हामीलाई संविधान बनाउनको लागि दिनु भनेर जनतालाई भन्नुभएको थियो आज तपाईँहरू बाहेक अरूलाई दिए त मान्नु पर्दैन भनेर सोधे बहुमत दुई तिहाई कसलाई दियो त आयो भने उदाहरण त्यहाँनिरका एजेन्ट नमान्ने आफ्नो पक्षमा आए मान्ने होइन त्यो हुने राम्रो हुने प्रगतिशील हुने अग्रगामी हुने अनि आफ्नो विपक्षमा आएपछि चाहिँ त्यो प्रतिगामी भइहाल्ने त्यो अप्रगतिशील हुने त्यस्तो पनि हुन्छ बडीजी अब एउटा कुरा तपाईँलाई मैले राखौँ अहिले विश्वव्यापी मान्यता लोकतान्त्रिक मान्यता भनेको राज्यसँग धर्म हुँदैन धर्म त्यहाँका समुदायहरूको हो जनताहरूको हो राज्यले त्यसको सबै संरक्षण गर्नुपर्छ यो विश्वव्यापी लोकतान्त्रिक मान्यता हो अब त्यहाँ यस्तो पार्टी पनि आएछ जो नेपालमा चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्ने तपाईँले त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्छ अभिमत दिए केहीले तर मैले अहिले भन्न खोजेको होइन जनताले सुन्नुहोस् न जनताले जनताले कस मैले अहिले त्यही भनिरहेको छु तपाईँ त्यो अभिमतलाई पनि जोडेर तपाईँले अहिले पनि हेर्नुहोस् नेपाली काङ्ग्रेसले बोलिराखेको कुरा एमाले बोलिराखेको कुरा हामीले बोलिराखेका कुरा भोलि संविधान जसरी पनि दिनुपर्छ भन्ने नाममा संविधान यो सम्झौताबाट राजनीतिक उपलब्धिबाट पछि हटेर तपाईँ उता जान थाल्नुभयो भने त्यसलाई कसरी मानिन्छ अनि त्यो अपवित्र गठबन्धनलाई त कसरी मानिन्छ त त्यस कारणले एजेन्डा मिल्ने एजेन्डा चाहिँ कमसेकम आधारभूत एजेन्डाहरू मिले परि हाम्रा सहमति पनि पाइयो त्यसको विरोध नै गर्न पाइयो भोलि जलाउन पनि पाइयो लोकतान्त्रिक प्रक्रिया नै होला त्यो तपाईँहरूले नमान्न पनि पाउनुभयो तर संविधान त आउने हो नि त होइन संविधान नमान्दा स्वीकार्नु त पर्ला नि त होइन संविधान नआउने होइन संविधान आउँछ संविधान आउनुपर्छ आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्ने हिसाबले आउनुपर्छ त्यो प्रक्रियामा अब मैले अघि पनि भने सैद्धान्तिक रूपले अब आफ्ना पनि विचारहरू हुने त्यो आफ्नो ठाउँमा छन् तर अहिले फेरि हामी उच्चस्तरीय राजनीतिक समितिमा यो अलिकति पोजिटिभ दिशाबाट हामी छलफल गरिराखेका छौँ त्यस कारणले म के भन्छु भने संविधान आउँछ मैले तपाईँले अघि सोध्नु भएको थियो संविधान आउँदैन कि भने मैले निराशातिर नजाऊँ भनेर किन भने भन्दा हामी फेरि राजनीतिक दलहरूको बिचमा छलफल गरिराखेका छौँ र सहमति बनाउने प्रक्रियामा हामी लागिराखेका छौँ प्रयास गरिराखेका छौँ होइन अब वैध होइन त कसरी भन्ने किन भन्दा त्यही उच्चस्तरीय राजनीतिक समितिले सहमति गरेर सरकारलाई चाहिँ सुझाव दियो त्यो लिएर गएर चाहिँ राष्ट्रपतिले यो अहिले त राजनीतिक समितिमै त्यो यो निर्णय पनि भइसक्यो के भन्दा यो सरकार छौन्जेलसम्म त्यसले क्रियान्वयन गर्न सुरु गरेका छैन नि त्यसले क्रियान्वयन गर्न सुरु गर्नु पर्यो नि सरकार त अहिले के छ त भन्दा हिजो जसरी बने सरकार थियो त्यही सरकार छ त्यो सरकार छौन्जेलसम्म यही यसले काम गर्छ त्यसपछि सरकार अर्कोतिर गइसकेपछि अर्को नयाँ सरकार गठन भएको परिस्थितिमा पनि मैले अघि पनि भनेको छु बाहिर भएका दल र भित्र भएका दलहरूको बिचमा चाहिँ त्यहाँ सामञ्जस्यता ल्याउनको निमित्त फेरि त्यस्तो संयन्त्रहरूको आवश्यक पर्छ त्यहाँतिर हामी जानुपर्छ बाहिर भएका दललाई त कसरी ल्याउने हेर्नुहोस् न हिजो तपाईँहरू सबै मिलेर निर्वाचनमा जानुभएको अब यो अभिमत आइसकेपछि होइन हामी पनि संविधान सभामा नजान पनि सक्छौँ भन्ने कुराबाट आएको कुरा आइरहेको छ भने हिजै निर्वाचनको विरोध गरिराखेका दलहरू कसरी आउनुहुन्छ भनेर भन्नुहोस् त अब तिनीहरूलाई बाइपास गरेर हामी जे जे होइन यस्तो होइन नि त बाइपास त प्रक्रियामा आउनुहोस् भने पनि अब त्यहाँ कतिपय प्रयास गर्दा गर्दै पनि त्यो सम्भव हुन सकेन त्यसैलाई बाइपास नभनौँ तर के हो त भन्दा हिजो संविधान सभामा सहभागी भएका राजनीतिक दलहरू पनि छन् जो आज यो प्रक्रियामा आउनु भएन तर एजेन्डा त त्यही उठाइराख्नु भएको छ नि उहाँले के भनिराख्नु भएको छ त भन्दा संविधान गठन गरौँ तर अर्को प्रक्रियाले भनिराख्नु भएको छ कुरा त उहाँहरूको पनि सुन्नु पर्यो नि कुरा सुन्नु पर्यो छलफल गर्नु पर्यो होइन कुराहरू सुन्नु पर्यो उहाँहरूको छलफल गर्नु पर्यो किनभने हामी संविधान बनाउँदैछौँ कुनै एउटा सरकार बनाउँदै छैनौँ कि
संविधान बनाउने भएको हुनाले अब त्यत्रा शक्तिहरु उहाँहरुले अब 32 दलीय 33 दलीय गठबन्धन भन्नुहुन्छ हैन उहाँहरुले पनि एजेन्डामा छलफल गरेर के एजेन्डामा छलफल गर्नको लागि अब उहाँहरुको अ त्यसलाई एउटा संयन्त्र बनाउ जसले गर्दाखेरि छलफल गर्न सकिन्छ सरकारको कुरा गरौ हैन अब हिजो चाहिँ के देखियो भने तेस्रो दल थियो नेकपा एमाले आज तपाईहरु तेस्रो दल हुनु भएको थियो यानी हिजो अर्को कुरा के देखियो भने तेस्रो दल भएको नेकपा एमालेले दुई दुई चोटी प्रधानमन्त्री चाहिँ सरकारको नेतृत्व गर्यो भनेपछि अब तपाईहरुकै हो कि के फेरि पनि यो थालो अब पहिलो कुरो त के भनम भन्नुहुन्छ भने इतिहास उस्तै उस्तै ढंगले पुनरावृत्ति हुन्छ हुँदैन लगभग उस्तै उस्तै ढंगले पुनरावृत्ति पनि हुन्छ इतिहास चाहिँ नि आफ्नो गतिमा अगाडि बढ्छ कहिलेकाहीँ त्यस्ता स्थितिहरू आउँदैनन् भन्ने पनि होइन राजनीतिमा उतार चढ़ावहरू धेरै हुन्छन् हैन म के भनम भन्नुहुन्छ भने देखि अहिले हामीले सरकारमा जाने कुरा सम्बन्धमा छलफलै गरेका छैनौ हाम्रो पार्टीमा ओपन भएको छैन हैन हामी पहिले चाहिँ के हो हाम्रो ध्यान चाहिँ कहाँ जान्छ त भन्दा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्छ अझै निष्कर्षमा पुगेको छैन मुख्य पार्ट त भयो सेना समायोजन जे जसरी भयो अरु बाँकी कामहरु शान्ति प्रक्रियाका बाँकी कामहरु पूरा गर्नुपर्छ सरकारमा हामी जान्दैनौ हामी नगएर पनि हुन्छ नि त त्यो त सहमतिले गर्नु पर्यो नि है हिजो सहमति भएका कुराहरु त्यसकारणले हामीले के भनेका छौ भने हामी संविधान निर्माण गर्ने कुरा शान्ति प्रक्रियालाई चाहिँ निष्कर्षमा पुर्याउने कुरामा हामी जान्छौं सरकार अब हाम्रो प्राथमिकतामा छैन अहिले है हामी चाहिँ अहिले सरकारमा जाने मनस्थिति बनाएका छैनौं म अलिकति कंक्रीटली तपाईलाई समानुपातिको नामावली तपाईको दलले अब कहिले सम्म पठाउँछ पहिले त यो राजनीतिक मुद्दा सुल्टिनु पर्यो नि नत्र पठाउँदैन हैन यो राजनीतिक मुद्दा सुल्टिसकेपछि अनि हामी पठाउँछौं र अब अहिले यो दुईटै उस्तै उस्तै भएर गइराख्या छ यतातिर म्याथ थप्ने कुरा पनि हामीले गर्यौं अब यता राजनीतिक समितिमा पनि अब पोजिटिभली छलफल गइराखेको सन्दर्भमा अब उच्चस्तरीय राजनीतिक समितिले उच्चस्तरीय राजनीतिमा एउटा सहमति बनिसकेपछिको स्थितिमा हामी पनि जान्छौँ होइन त्यहाँ सहमति बन्न नसकेको स्थितिमा चाहिँ फेरि नयाँ ढंगले सोध्नु पर्छ भनेपछि सरकार चाहिँ कसको बन्दा सही होला तपाईले जति कुरा गर्नुभयो नि सरकारले फ्यासिलिटेट गर्नुहुन्छ अहिले अहिले हामी चाहिँ विश्लेषण भन्दिनुस् त अहिले हामी यसको सरकार उसको सरकारतिर नजाऊ यसले फेरि हामीलाई के लागिराख्या छ भने अहिले सरकारतिर हामी यो र उ भन्न थाल्यौँ भने हाम्रो विषयहरू डाइभर्ट हुन्छ नि हाम्रो एजेन्डाहरू छायामा पर्छन् त्यसकारणले हामीलाई सरकारको कुनै सरकार मेरै कोणबाट सोधे हो नि तपाईँले जुनसुकै कोणबाट सोध्नु भएको भए पनि जो एजेन्डा माग उठाइराख्नु भएको छ तपाईँको दलले यो मागलाई सम्बोधन फलानाको नेतृत्वमा सरकार भएपछि हामीलाई पनि सहज हुन्छ भन्ने केही छैन हामीले त अर्को सरकार बन्नुभन्दा पहिले नै यो मुद्दा एड्रेस हुनुपर्छ भनेका छौँ होइन यो मुद्दाहरू अहिले हामीले जे विषयहरू उठाएका छौँ त्यो मुद्दाहरू चाहिँ त अहिले नै एउटा हामीले राजनीतिक सहमति बनाइसकेपछि यो सुरुवात हुनुपर्छ कामको अनि त्यसपछि मात्रै हामी अगाडि जान्छौँ पहिलो कुरो दोस्रो कुरो के हो त भन्दा जुन एजेन्डा हामीले ओपनै गरेका छैनौँ त्यो ओपन नगरेका एजेन्डामा चाहिँ यो र ऊ भनेर कुनै अर्थ छैन होइन त्यसकारण यहाँ के सुनिन्छ भने दुवै दुई दल लगभग हाराहारीमा आएको भन्नुहुन्छ उहाँहरू लगभग देखिया छ त्यो सङ्ख्या नेपाली काङ्ग्रेस नेकपा एमाले चाहिँ सँगै सरकारमा जाँदैन र कुनै दुईटा ठुलोमध्ये एउटा दलले एकीकृत नेकपा माओवादीलाई साथमा लिएर सरकार बनाउँदैछ भन्ने बाहिर सुनिन्छ सही हो सुन्न त अब यहाँ बाहिर हल्ला त विभिन्न आउँछन् तर यो अहिले सही होइन अहिले किन त भन्दा हाम्रो एजेन्डै एड्रेस भएको छैन नि हामीले चाहिँ के भनेका छौँ भन्दा पहिलो कुरो सरकारमा हाम्रो पहिलो प्राथमिकता छैन हामीले पहिले त हाम्रो एजेन्डा एड्रेस हुनु पर्यो पहिलो कुरो त्यसपछि हामी संविधान र शान्ति प्रक्रियाको काममा लाग्छौँ संविधान निर्माण र शान्ति प्रक्रियाको काममा होइन सरकार त अब भोलि यी सबै राजनीतिक मुद्दाहरू सेट भएर गइसकेपछि सहमतिमा सरकार बन्ने प्रक्रियामा जाँदा अब को को बल बनेर मिलाउने त्यो भोलि सरकार बन्ने प्रक्रियामा त्यस कारण तपाईँहरूको धारणा चाहिँ के हो अब हाम्रो राष्ट्रपतिमा पनि अहिले हामी गएको छैनौँ हामी अहिले राष्ट्रिय राजनीतिमा विवाद आए पनि त्यो एजेन्डालाई हामीले ओपनै गरेका छैनौँ कि हाम्रो आफ्नो एजेन्डामा मात्रै ओपन गरिरहेका छौँ अहिले त्यो एजेन्डालाई एड्रेस गरेर गइसकेपछि अनि त्यहाँबाट फेरि हामीले स्वाभाविकै रूपमा सहमति बनाएर जाने क्रममा कसरी जान सकिन्छ त्यो छलफल गरिन्छ नत्र भने अहिले राष्ट्रपति को बनाउने सरकार को बनाउने त्यतातिर हामी छैन कार्यक्रमको अन्त्यतिर आइसकेको छ म अन्त्यमा तपाईँलाई सोध्नै पर्ने प्रश्न चाहिँ तपाईँले अघि लामो व्याख्या गरिदिनु भयो धाँधली भयो यो भयो त्यो भयो तपाईँहरूको दृष्टिकोणमा अहिले तेस्रो दल हुनु तपाईँहरू तेस्रो दल हुनुको कारण मुख्य कारण धाँधली मात्रै हो अथवा अर्थ केही पनि छ यसलाई हामीले दुवै पाटोबाट हेरेका छौँ
एउटा कुरा त अब हामीले हाम्रा एजेन्डाहरू जनता सम्बन्ध राम्रोसँग बुझाउन सकेनौँ किनभने लामो एजेन्डा नै गलत थियो भनेर बुझ्दा के हो एजेन्डा गलत त छैन जस्तै पैसाको संकेतको कुरामा तपाईले जातीय खालको सङ्घ बनाउन खोज्नु हुन्छ जनताले मन पराएनन् भनेर बुझ्दा के हामीले यताबाट नसोचौँ भन्ने लाग्छ तपाईले गएर किन नसोचौँ भन्ने पनि भन्छन् नि तपाईले हैन त्यो अब मान्छेले भन्ने त विभिन्न भन्छन् मैले भनिसके नि सही हैन त्यसै मान्छे त्यो हैन हाम्रो बुझाइमा अहिले पनि हामीले हाम्रा एजेन्डाहरूलाई हामी लामो समयसम्म के भयो भने पार्टीभित्रको अन्तर्कलहमा फस्यौँ है र हामीले हाम्रा एजेन्डाहरूलाई जनता समक्ष लामो के अरे प्रष्टसँग राख्न पनि सकेनौँ भन्ने एउटा मान्यता छ हाम्रो हामीसित दाँगली सँगसँगै हाम्रो मान्यता यो पनि हो है हामीले अहिले गएर हेऱ्यौँ नि त तलसम्म त्यस कारणले एउटा आन्तरिक समीक्षा हामीले गर्नुपर्छ भनेर हामीले भनेका पनि छौँ आम रूपमा के सुनिन्छ भने ए माओवादीले जुन खालको मुद्दा ल्यायो पहिचान क्षेत्रको संहिताको नाममा जातीय आधारमा सङ्घको निर्माण गर्न खोज्यो त्यसले गर्दाखेरि जनता रिसायो भन्ने सही त हो नि त्यो यो नै गलत छ क्या यो भनाइ गलत हो भन्छु मैले किन भन्नुहोस् तपाईँले यताबाट हेर्नुहोस् न माओवादीले उठाएका कुराहरू जस्तो हामीले गणतन्त्रको कुरा उठायौँ यो असम्भव कुरा भनेर भन्थे ढिलो चाँडो के भयो गणतन्त्र आयो है हामीले संघीयताका कुरा उठायौँ यो असम्भव यो स्वीकृत नहुने कुरा भनेर यिनै राजनीतिक पार्टी भन्थे सुन्नुहोस् अहिले हामी संघीय गणतान्त्रिक नेपालका नागरिक भएका छौँ सुन्नुहोस् न हामीले संघीयतामा यो पनि त उठाएको छौँ त्यस कारणले हाम्रो भनाइ के हो भन्नुहुन्छ भने एजेन्डाहरू क्रियान्वयन हुनलाई चाहिँ हामीले जनतासम्म त्यसलाई प्रष्टसँग पनि राख्नु पऱ्यो त्यही किसिमले योजनाबद्ध ढङ्गले जानु पनि पऱ्यो होइन त्यहाँनिर हामीले अघिल्लो केन्द्रीय समितिको बैठकले पनि अलिकति कुरा ल्याइसकेको छ जनतासँग सम्बन्धलाई सुदृढ बनाएर जानुपर्छ हामीले आफ्नो आत्मगत समीक्षाहरू पनि गर्नुपर्छ होइन जनताका असन्तुष्टि विभिन्न ठाउँमा छन् त्यसलाई फेरि क्रमशः सम्बोधन गर्दै पनि जानुपर्छ त्यस कारणले यो के हुन्छन् भन्नुहुन्छ भने कुनै पनि सत्य चिजहरू स्थापित हुनको लागि केही समय लाग्छ कसरी सत्य हो यो चाहिँ भनिदिनुस् त जातीय आधारमा सङ्घको निर्माण गर्ने हामीले जातीय सत्य हो यो मतलब यहाँ एउटा कन्फ्युजन कस्तो लगियो भन्दाखेरि माओवादीले जातको कुरा उठायो भनेर एमाले नि त्यही कुरा हाल्यो काङ्ग्रेसले नि त्यही कुरा हाल्यो है जातको कुरो हाल्यो भन्यो हामीले जातको कुरो उठाएका थिएनौँ हामीले पहिचानका कुरा उठाइरहँदाखेरि के भनेका थियौँ त भन्दा भाषा पाँचवटा आधार त्यही त पाँचवटा आधार भनेको चाहिँ त्यही आधारमा नै जात के जाति बनेको छ महत्त्वपूर्ण यसो होइन क्या तपाईँले त्यही जे आधारलाई मान्नु भएको छ त्यही आधारमा त्यो जातिलाई हेर्ने के हो म तपाईँले भन्नुहोस् न हामीले जो जातिको कुरा उठाएको छौँ त्यो जातिसँग भाषा छ होइन त्यो जातिसँग उसको संस्कृति छ त्यो जातिसँग त्यो जाति बसेको सघन उसमा जाँदाखेरि सामान्यत भूगोलहरू पनि छन् है त्यस कारणले हामीले जो कुराहरू उठायौँ है ती विषयहरू उठाउँदै उठाइरहँदा जस्तो अहिले तपाईँ हामी आर्य खस जातिमा पर्छौँ आर्य खस जातमा उठाएको छ त्यहाँ बाहुन छेत्री होइन ठकुरी दसलामी भन्ने छ त्यस कारणले मैले अहिले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जात र जाति भन्ने कुरा फरक कुरा हो जाति अब नेपालीमा सुन अब यो बडो अप्ठ्यारो क्या नेपालीमा जाति भनिदियो तर यसलाई हामीले अङ्ग्रेजीमा अनुवाद गर्न सोध्या क्या एउटा कम्युनिस्ट पार्टी है अन्तर्राष्ट्रिय सर्वहाराकरणको कुरा गर्ने एउटा कम्युनिस्ट पार्टीले वर्गीय कुरो ठ्याक्कै छाडेर जातको कुरो गर्न थालेपछि के हुँदो रहेछ भन्ने कुरा देख्नु पनि होइन तपाईँले मार्क्सवादी आन्दोलनमा हेर्नुभयो भने जातिका कुराहरू पनि वर्ग सङ्घर्षको एउटा रूप होइन हामीले भनिरहेको होइन पनि केन्द्रमा होइन हामीले अहिले के भन्यो भने वर्ग क्षेत्र जाति लिङ्ग वर्गमा पनि त कुरा आइराखेको छ त हामीले भनिराखेकै छौँ किसानहरूको के अरे अब यो के अरे मजदुरहरूको चाहिँ हक अधिकार सुनिश्चित गरेर जानुपर्छ किसानहरूको भूमि सुधार लागू गरेर जानुपर्छ क्रान्तिकारी भूमि सुधार यी कुराहरू पनि छन् तर तपसिलमा होइन हाम्रो घोषणा पत्रमा यी कुराहरू होइन मान्छेले भन्ने कुरा छोडिदिनुहोस् कि किन भन्नुहुन्छ भने पहिलो कुरो त सुन्नुहोस् न एउटा कुरा त यहाँनिर मिलेन क्या तपाईँले जहिले पनि मान्छेले भन्छन् भन्ने कुरा हो तपाईँले हाम्रो डकुमेन्टले के भन्छ भन्नेलाई हेरिदिनुहोस् होइन व्यवहार होइन त्यो त यस्तो हो नि त हामी त अहिले सरकारले धेरै कुराहरू गर्न किन सक्दैन त भन्दा संक्रमणकालीन सरकार एक दोस्रो कुरो सरकारको बनोट पनि त्यस्तै दोस्रो कुरो है